Hello everyone, welcome to our channel. अनि आज चाहिँ हजुरको माझमा स्पेसल के अरे यो रामेन लिएर आएको छु। अनि त्यसपछि ट्विन्सदेखि लिएर यो के अरे चिकन स्ट्रिप छ अनि चिकन छ यो चाहिँ खासमा चाहिँ केएफसी हो। यहाँ देख्न सक्छु तपाईँहरूलाई बक्स छ केएफसी है। अनि हुन्छ अब ढिलो नगरी हामी चाहिँ खानेछौँ। अनि म किन एक्लै भन्नु होला तपाईँले चाहिँ किनकि मेरो साथमा चाहिँ छ बुढी, तर अफ क्यामेरा उसको चाहिँ थोरै यस्तोमा अलिकति भाव आएको छ कि। अनि हुन त त्यो ठुलो कुरा त होइन, र पनि उसलाई चाहिँ अलिकति खाँदाखेरि गाह्रो हुन्छ कि। मुखहरू अलिकति ठुलो खोल्नुपर्छ, त्यस्तोमा अलिकति स्पिड खाँदाखेरि चाहिँ अलिकति मुख ठुलो खोल्नुपर्छ। त्यही भएर ऊ चाहिँ अलिकति अफ क्यामेरा छ, मलाई सपोर्ट गरिरहेको छ। ऊ यहीँ छ है। अनि तपाईँहरूले म चाहिँ एक्लै भन्छु नलिनु होला, ऊ चाहिँ यहीँ छ। अनि मलाई चाहिँ एक्लै भएर अलिकति अप्ठ्यारो लागेको छ, र पनि केही छैन। अब हामी खानेछौँ। तिमी बिस्तारै खाऊ, तिमीलाई म यहाँ हालिदिन्छु नि त, हुँदैन? ए ल ओके ओके, ल यहाँ मैले ओके गरौँ गरौँ। हट विन्स पिरो पिरो।
एकदमै मिठो एकदम टेस्टी छ है अब हाम्रो पुरानो भिडियोहरू पनि छ धेरै भयो नि त हामीले नहालेको अनि आज मैले बनाएको एक्लै अनि बुढी पनि छ साइडमा चाहिँ अनि यो चाहिँ लेमन मिन्ट हो अनि जुस यो चाहिँ होममेड मैले आफै बनाएको यो चाहिँ एकदमै हेल्दी हुन्छ होइन एकदम मिठो छ अनि हेल्दी पनि हुन्छ प्लस यो चाहिँ फ्रेस पनि हुन्छ खानालाई टेस्ट हुन्छ नि राम्रो हो आफैले बनाएको जुस मेरो भनिदिउँ नि मैले पिरो राखेको अनि के अरे साँच्चै हाम्रो चाहिँ 200 सब्सक्राइबर पनि पुगिसकेको छ है अनि एकदमै खुसी लागिरहेछ बिस्तारै बढिरहेछ अनि एकदमै होइन खुसी लागिरहेछ एकदमै राम्रो हजुरलाई चाहिँ सब्सक्राइबर गरिदिनु होला कतिले गरिदिनु होला सब्सक्राइब गरिदिनु होला खासै बोल्नै आएन मलाई अनि एक्स्ट्रा यो चाहिँ हामीलाई अलिक पिरो भनेर पनि खान्छौँ भनेर हालेको होइन तर काम छैन यत्तिकै पिरो छ नि यो हाल हुन्छ नि पिरो हुन्छ उसले चाहिँ हालेर खाइरहेछ यो चाहिँ विन्स हो होइन
चाहिँ के हो कसरी छ Thai. थाइ प्रोटिन है यसमा दाजु खलास भयो है सक्यो म चाहिँ अब खाएर अनि यहाँ चाहिँ धेरै भयो अनि एकदमै मिठो भयो है एकदमै खाइयो अनि टेस्टी पनि भयो होइन वेट पनि लगायो अनि अब केही छैन अरू भन्नुपर्ने अब यति नै हो होइन अब नेक्स्ट भिडियोको लागि वेट गर्नु होला अनि जो जति नयाँहरू हुन्छ उहाँहरू चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला अनि हाम्रो भिडियोलाई फलो गरिदिनु होला त्यही हो भन्दै अब भिडियो अगाडि म इन्ड गर्नेछु किनभने धेरै टाइम पनि भइसकेको छ है खाँदा खाँदै धेरै टाइम भइसक्यो अब यति भन्दै म आज स्मोकपङबाट जानेछु हस्त सबैलाई बाई बाई गुड नाइट